भाइ बहिनीहरू, यो आजको नेपाली कक्षामा भाइ बहिनीहरूलाई म स्वागत गर्न चाहन्छु। अब अनुच्छेद 11 आज हामी केही कठिन शब्दहरू अनि यसको भाव छोटकरीमा हामी बुझ्दैछौँ। म तपाईँसँग बिदा हुन आएको भनेर कर्णकान्तले नेत्रलालको अगाडि भनेपछि कर्णकान्तलाई साह्रै नमजा लाग्छ। नेत्रलालको मनमा चसक्क परेछ। अब कर्णकान्तले साँच्चै कुनै ढोइ पो बेला पार्यो कि? ढोइ ढोइ भनेको हात्तीको पोथी, पोथी हात्तीलाई ढोइ भनिन्छ, अथवा कुनै समस्या पऱ्यो कि अरू कुनै? यो नेत्रलालको मनमा चसक्क पर्नुको कारण, चिसो पस्नुको कारण, शङ्का पस्नुको कारण, कर्णकान्तको अनुहार पनि आनन्दले भरिएको थिएन, उज्यालो थिएन। अब पहिलादेखि सँगै मिलेर बस्ने, त्यसरी डुल्ने साथीहरू, आत्मीयता, उनीहरूकोमा प्रेम सम्बन्ध थियो। आत्मीयता भनेको प्रेम, स्नेह। यसरी म तपाईँसँग अन्तिम बिदा हुन आएको भनेर कर्णकान्तले भनिसकेपछि नेत्रलालले पनि जुक्ति लगाए, भाइ बहिनी हो, अनि ल म तिम्रो टाउकोमा बस्छु, मलाई त्यो ओडारतिर लिएर जाऊ भनेपछि नेत्रलाल र कर्णकान्त दुवै ओडारमा पुग्छन्। राक्षसले, ओहो त वचनमा पक्का रहेछस् नि, आइपुग्छस् भनेपछि निधाएको जस्तो गरेर पखेटा फ्याट फ्याट पारेर नेत्रलालले ठुलो स्वरमा भन्यो, ओ तिमीहरूको राजकुमारलाई बाहिर निकाल त, कहाँ छ तिमीहरूको राजकुमारी? किन हँ, मैले भर्खरै सपना देखेको छु, मैले भर्खरै सपना देखेँ तिमीहरूको राजकुमारीसँग बिहा गरेको। ए सपनामा चाहिँ राजकुमारीलाई बिहा गरेको देखेर विपनामा पनि बिहा गर्न पाइन्छ त, किन नपाउनु? तिमीहरूले चाहिँ मेरो साथीको मासु खाएको सपना देख्यौ भनेर विपनामा पनि मेरो मासु, मेरो साथीको मासु खान पाइन्छ त? यति भनिसकेपछि राक्षसहरू निलै परेछन्, निलो कालो भएर ओडारतिर गुरुर छिरे, भाइ पनि हो। यसरी बुद्धि लगाएर नेत्रलालले आफ्नो साथी कर्णकान्तको ज्यान बचाएको थियो। अब यहाँ गढतिर भन्ने शब्द आएको छ भाइ बहिनीहरू। गढतिर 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 भनेको खोलाको तिरै तिर, खप्पिस भनेको अनुभवी भन्ने छ यहाँ, कल्याङ बल्याङ भनेको हल्ला, कोलाहल भन्छौँ हामी, कोलाहल त्यसलाई कल्याङ बल्याङ भन्छौँ, कल्याङ बल्याङ। सुनसान भनेको निर्जन, केही पनि नभएको ठाउँ, अनि हर्ष भनेको खुसी भयो भाइ बहिनीहरू। यसरी नाङ्ला काने भनेको छ यहाँ, नाङ्ला जत्रो कान भएको कारणले गर्दा नाङ्ला काने भनेको हात्तीलाई नाङ्ला काने भनिन्छ, अलिक ठुलो कान हुन्छ त्यसको, त्यही भएर। टिप्पणी गर्नु भनेको छ, टिप्पणी भनेको विचार, विचार राख्नु, कुरा राख्नु। अनि यहाँ एउटा तबै तारे भन्ने शब्द आएको छ भाइ बहिनीहरू, तबै तारे, तबै तारे भनेको अँ भनेको, कुरा ठिक हो भनेको, कुरा साँचो हो भनेको, अँ त्यो साँचो हो भनेको। यसरी स्नेही भनेको एकदम मिल्ने, स्नेह भएको, मायालुलाई स्नेही भनिन्छ, स्नेह स्नेही। यसरी वासस्थान, बस्ने ठाउँ, वासस्थान, यी शब्दहरू छन् भाइ बहिनीहरू। यहाँ जम्का भेट भनेको एक्कासी भेट हुनु, त्यहाँ कर्णकान्त नेत्रलाललाई भेट्न, अन्तिम पटक भेट्न भनेर राक्षसको ओडारतिरबाट हिँड्दाखेरि बिच बाटोमा उसले एउटा जरायोलाई भेटेको थियो, 81 जरायोसँग उसको जम्का भेट भएको थियो भाइ बहिनी हो। जम्का भेट भनेको 81 भेट हुनु। अनि चिन्ता गर्नु भनेको पिर गर्नु, अगावै भनेको अगाडि नै भइहाल्यो,
वचन बोली वचन भनेको बोली कसैको बोली वचन झोक्राउनु भनेको निउराउनु अलि निउराउनु झोक्राएर बस्नु भनेको अलि टाउको निउराएर बस्नु मान्छेलाई कुनै समस्या पऱ्यो भने मान्छेहरू झोक्राउँछन् विद्यार्थीहरू पनि कहिलेकाहीँ जाँचमा केही प्रश्नहरूको उत्तर आएन भने यसो झोक्राउँछ नि टाउको यसो निउराएर बस्छ नि हो झोक्राउने कर्णकान्तको टाउको माथि नेत्रलाल पनि राक्षसको ओडारतिर जाने बेलामा झोक्राएर बसेको थियो यसरी ल दुई मितको कथामा भाइ बहिनी हो यहाँ भएका केही शब्दहरू यी केही शब्दहरूको अर्थ मैले भने अरू यहाँ शब्दहरू पनि छन् यी शब्दहरू यो पुस्तकमा छ भाइ बहिनीहरूले पनि हेर्न सक्नुहुनेछ अब म भाइ बहिनीहरूलाई भाइ बहिनीहरूसँग किताब त छैन तैपनि एउटा प्रश्न दिन्छु म दुई मितको कथामा भाइ बहिनीहरूले यो मैले जुन भने अहिले कथा योभन्दा अगाडिको भाग र अहिले घरी यो दुई मितको कथामा रहेका दुईवटा मितको नाम के हो दुई मितको नाम भाइ बहिनीलाई थाहा छँदैछ लेख्न सक्नुहुन्छ तिनीहरू कहाँ बस्थे तिनीहरू कहाँ बस्थे यो पनि भाइ बहिनीहरूलाई एउटा प्रश्न अनि घुम्दै जाँदा कर्णकान्त कहाँ पुग्यो तेस्रो नम्बरको प्रश्न कर्णकान्त कहाँ पुग्यो चौथो प्रश्न छ राक्षसहरूले कर्णकान्तलाई किन घेरे नेत्रलाल किन चिन्तामा पर्यो कर्णकान्त जब फर्केर आएन नेत्रलाल किन चिन्तामा पर्यो यो भाइ बहिनीहरूले यसको उत्तर पनि थोरै एक दुई हारमा दिन सक्नुहुनेछ एक दुई हारमा र यो कथाको सन्देश यानि यो कथाले हामीलाई के शिक्षा दिन्छ भाइ बहिनीहरूले यति चाहिँ दुधिहारफ त्यति नरफ यसको मतलब छोटकरीमा यसको उत्तर चाहिँ भाइ बहिनीहरूले लेख्नुपर्ने हुन्छ यो चाहिँ योभन्दा अघिल्लो कक्षाको मैले कथाको जुन भनेको छु भाइ बहिनीहरूलाई छोटकरीमा बयान गरेको छु त्यसबाट पनि भाइ बहिनीहरूले यसको उत्तर लेख्न सक्नुहुनेछ सक्नुहुनेछ अर्को कक्षालाई आजलाई यो कक्षा यति नै भयो अर्को कक्षामा फेरि हामी भेट्ने नै छौँ भाइ बहिनीहरू